हेलो गाइस सो म आज अब नयाँ भिडियो लिएर आएको छु यो चाहिँ एकदम क्विक अपडेट अबाउट सिएसआइटी त्योभन्दा पनि एउटा भिडियो रहेछ 2018मा अपलोड भएको सिएसआइटी अवेरनेस भन्ने त्यो चाहिँ मलाई धेरैजनाले मेसेजमा पठाउनु भयो अनि त्यसको बारेमा तपाईँको के ओपिनियन छ भन्ने कुराहरू आएको थियो सो त्यसलाई नै एड्रेस गरेर म यो भिडियो बनाउँदैछु सो लेट्स स्टार्ट है त सो फर्स्टमा चाहिँ के छ भने एउटा कुरालाई हामीले के हेर्नुपर्छ भने त्यो भिडियो चाहिँ 2018मा अपलोड भयो सो अहिले 2021 भइसक्यो 3 वर्ष भयो 2018को फेब्रुअरीतिर अपलोड भएको रहेछ सो अहिले पनि त्यही 2021को फेब्रुअरी गयो सो 3 इयर्समा के चेन्जेस भयो त त्यो उहाँले जसले भिडियो बनाउनु भयो उहाँले भन्ने कुराहरू कति कुराहरू अहिले पनि स्टिल राइट छन् र कति कुराहरू चाहिँ चेन्ज भयो त्यो कुराको बारेमा अलिअलि डिस्कसन गरौँ भनेर हो सो त्यसमा चाहिँ अब सो उहाँले चाहिँ भिडियो स्टार्ट गर्दाखेरि के भन्नुभएको छ भने कोर्स सब्जेक्ट अनि त्यसपछि टिचर्सहरू अनि कलेजहरू पनि एकदमै राम्रो छ सिएसआइटीको लागि सो काइन्ड अफ ट्रु तर म चाहिँ मेरो मेन प्रब्लम चाहिँ कलेजेसहरूसँग सधैँ हुन्छ सो मलाई चाहिँ के लाग्छ भने कलेजेस ह्याभ टु स्टेप अप है दे ह्याभ टु स्टेप अप इन देयर गेम अनि त्यसपछि स्टुडेन्टलाई कसरी राम्रो भ्याल्यु प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ आई थिङ्क कलेजहरूले चाहिँ अहिले आएर सोच्नुपर्छ जस्तो लाग्छ मलाई किनभने कोर्स पढाएर मात्र सिलेबस पढाएर मात्र पुग्छ जस्तो लाग्दैन मलाई अनि अब त्यही स्टुडेन्टको ग्रोथको लागि अब के इन्फ्रास्ट्रक्चरहरू चाहिने हो कसरी ल्याब फेसिलिटिजहरू मेन्टेन गरिदिने हो त्यो कुराहरू चाहिँ एड्रेस गरिदिनु पर्छ कलेजहरूले अब मेरो कलेजको कुरा गर्ने हो भने आई डोन्ट थिङ्क मेरो कलेजको कम्प्युटर ल्याब्सहरू त्यो स्ट्यान्डर्डको छन् सो मलाई गएर अब एउटा सानो के एप्लिकेसन वेब एप्लिकेसन बनाउनु छ भने आई डोन्ट थिङ्क मेरो कलेजको कम्प्युटरहरूले एउटा वेब ब्राउजर सिम्पल वेब ब्राउजर अनि त्यसै एउटा टेक्स्ट एडिटर दुइटा मजाले प्रपरली लोड गर्न सक्छन् अरू इस्युज त छँदैछ सो कलेज ह्याभ टु स्टेप अप है अब नेक्स्ट चाहिँ सो यो कुरा राम्रो भन्दै अब नराम्रो कुराहरूतिर जाऊँ सो के छ त अब नराम्रो इस्युजहरू सो उहाँले पोइन्ट आउट गरे अनुसार चाहिँ टियु रिलेटेड इस्युज धेरै छ एकदमै राइट हो सो यो कोभिडले गर्दाखेरि मेरो 5th सेमेस्टरको 3टा एक्जाम भएको थियो त्यसपछि 3टा एक्जाम बाँकी थियो अबाउट 1 इयर जस्तो चाहिँ अब केही नै भएन क्या त्यो रिलेटेड डिसिजन त लिनु पर्यो नि त टियुले तर लिएन जसरी पनि एक्जाम नै गराउने नै थियो सो अल्टरनेटिभहरू के कन्सिडर गर्न सकिन्थ्यो कि भन्ने कुरा चाहिँ हामीले सोचेका थियौँ तर त्यस्तो भएन तर अन द अदर साइड केयुमा पढ्ने स्टुडेन्टहरूको चाहिँ अनलाइन इभ्यालुएसन भयो अनि त्यसपछि उनीहरूको कोर्स सक्यो पनि सो त्यसरी गर्न सकिन्थ्यो कि भन्ने कुरा थियो तर अब अर्को साइडबाट हेर्ने हो भने चाहिँ टियु चाहिँ एकदमै ठुलो छ केयुको कम्पेरिजनमा सो इनरोलमेन्टको हिसाबमा आई थिङ्क टप 10मै पर्छ टियु वर्ल्ड वाइड नै होइन सो अब कोर्स नै हेऱ्यो भने अब जस्ट 100वटा मात्र कोर्स अफर गर्छ भन्ने पनि सो कतिजना स्टुडेन्ट्स होला त्यो क्यालकुलेसन गर्यो भने नै सो धेरै नै पुग्छ होइन सो त्यही हो अब टियु एफिलिएटेड कलेजहरू कति धेरै छन् नेपालभरि अब एउटा कलेजले 100 स्टुडेन्ट्स एडमिट गर्छ भने पनि कति धेरै हुने भयो त सो त्यसरी हेर्दाखेरि चाहिँ त्यो टियु इज टु युज अनि सो सबैको लागि हुने गरी डिसिजन लिनलाई तिनीहरूलाई गाह्रो पर्छ सो यसले गर्दाखेरि चाहिँ सिस्टममा चाहिँ इन्कन्सिस्टेन्सी छ सिस्टम प्रपर छैन सो यो चाहिँ एडमिट गर्नुपर्छ हामीले अब अर्को कुरा चाहिँ रिजल्ट टाइममा आउँदैन भन्ने कुरा गर्नुभएको छ उहाँले सो यो इस्यु चाहिँ सल्भ भएको छ होइन पहिला चाहिँ अब फर्म फी 1000 रुपिस पर्थ्यो अहिले चाहिँ 2500 बनायो तर यो गरेपछि चाहिँ एक्जाम टाइममा गराउने अनि रिजल्ट टाइममा निकाल्ने चाहिँ भएको छ सो यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ हामीले तर स्टिल फर्म फी पनि बढेको छ अहिले 2500 भएको छ सो त्यो कुरा पनि हेरौँ अनि त्यसपछि एक्जाम पनि इन्कन्सिस्टेन्ट स्केड्युलमा भएको छ भनेर भन्नुहुन्थ्यो त्यो चाहिँ सल्भ भइसक्यो है हाम्रो टाइमै भइरहेको थियो आफ्टर 2074 ब्याच म 2074 ब्याचको हो सो त्यसपछि हाम्रो सबै इस्युजहरू चाहिँ यस्तो एक्जाम रिलेटेड इस्युजहरू चाहिँ सल्भ भइरहेको छ अनि अर्को कुरा चाहिँ रिजल्ट चाहिँ गोर्खापत्रमा त्यो पास भएको सिम्बल नम्बरहरू मात्र आउँछ भन्नुभएको छ त्यो स्टिल अहिले पनि त्यही हुन्छ अब के गर्ने अब त्यो मैले भनिहालेँ अब टियु इज टु युज
तिनीहरूले अब यो सिस्टम चेन्ज नै गर्न सक्दैनन्, बिए भइसक्यो, अब यही गरिराख्छन्, अब कहिलेसम्म हुने हो चेन्ज आउन। आई थिङ्क टाइम लाग्छ यो चाहिँ है मार्कसिट। अनि अर्को चाहिँ मार्कसिटको कुरा गर्नुभएको छ। सो एउटा मार्कसिट चाहिँ त्यही हो, उहाँले भने जस्तै के हुन्छ भने अब रिजल्ट आउँछ फर्स्टमा, त्यसपछि एक हप्ता जतिपछि, अनि त्यसपछि मार्कसिट चाहिँ अब कलेजमा नै आउँछ। सो त्यो त्यस्तो छ। अनि अर्को चाहिँ सिएसआइटी पढ्नु पनि भन्नुभएको छ। म त्यो चाहिँ एग्री गर्दिनँ, किनभने आई थिङ्क सिएसआइटी इज भेरी कम्पिटेन्ट कोर्स। राम्रो कुराहरू पढाउँछ, राम्रो कुराहरू कभर भएको छ। सो आफूले राम्रोसँग पढ्यो भने आई थिङ्क सिएसआइटी इज रियली गुड सब्जेक्ट। अनि अर्को चाहिँ 6 इयर्स 5 इयर्स लाग्छ, 5 इयर्स 6 इयर्स लाग्छ, 4 वर्षको कोर्स भन्नुभएको छ। अब त्यही हो, मैले भने अब 2074 ब्याचदेखि यो सिस्टम चेन्ज भएको। सो कति टाइममा सकिन्छ त भन्ने कुरा चाहिँ अहिले पनि अब हामी नै ग्रेजुएट नभएसम्म आई थिङ्क यो कुरा भन्न सकिँदैन। अनि अर्को कुरा चाहिँ कोभिडले गर्दाखेरि चाहिँ हाम्रो त्यो स्केड्युलमा एउटा इफेक्ट गरेछ आई थिङ्क। सो 6 months to 1 year जति चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ हाम्रो लस भयो। तर त्यो बाहेक हेर्ने हो भने त्यो अनि जसरी हाम्रो मुभ भइरहेको थियो यो कोर्स, यसो हेर्दाखेरि चाहिँ मलाई चाहिँ यसो 4 yearsमा चाहिँ सकिन्छ जस्तो लाग्छ, 4 years जतिमा चाहिँ। सो मैले एकजना साथीबाट सुनेको थिएँ, उसले टियुको कता न्युजमा देखेको भन्थ्यो। सो 74 ब्याचदेखि चाहिँ 45 monthsसम्ममा चाहिँ पुरै कोर्स नै सकाउने भन्ने टार्गेट रहेछ टियुको। सो त्यस्तो रहेछ। अब तर यही कोभिडले गर्दाखेरि चाहिँ त्यो चाहिँ स्केड्युल चाहिँ एफेक्ट गरेछ। अनि अर्को चाहिँ ब्याक इक्जाम सिस्टमको कुरा गर्नुभएको छ। त्यो चाहिँ अहिले पनि बनेको छैन है ब्याक इक्जामको सिस्टम। सो कोही फर्स्ट सेमिस्टरमा हुँदाखेरि उसको ब्याक लाग्यो भने उसले चाहिँ अब 3rd सेमिस्टरमा पुगेर अब नेक्स्ट फर्स्ट सेमिस्टरको स्टुडेन्टहरू आउँछन्, तिनीहरूसँगै ब्याक इक्जाम दिनुपर्छ। सो ब्याक इक्जामको सिस्टम चाहिँ छैन टियुको, स्टिल टियु भन्दा पनि सिएसआइटीको चाहिँ छैन, अरूतिर छ कि जब मलाई थाहा छैन त्यो चाहिँ। सो यही कुराहरू छ। अनि अब अरू एडिसनल कुराहरू गर्दाखेरि चाहिँ यस्तै कुरा गर्नुभएको छ। अब एडिसनल्ली अब मेरो ओपिनियन राख्दाखेरि चाहिँ आई थिङ्क सिएसआइटी एकदमै कम्पिटेन्ट कोर्स हो, राम्रो छ। कहिलेकाहीँ अब रिजल्ट पनि एकदमै इन्कन्सिस्टेन्सी भइदिन्छ। सो म प्रोग्रामिङ पहिलेदेखि गर्थेँ, अनि मेरो अब इन्टरनल एक्जामहरू पनि मेरो सधैँ फुल मार्क्स नै आइरहेको हुन्थ्यो। तर मेरो आउट अफ 60 जस्ट 40 मार्क्स मात्र आयो बोर्ड एक्जाममा। अनि म कन्फिडेन्टली भन्न सक्छु कि मैले 100% क्वेसन्सहरू मिलाएको छु। सो कसरी काट्यो त त्यो मार्क्स होइन। यस्तो कुराहरू हेर्ने भने चाहिँ कति धेरै प्रब्लम्स छ टियुको होइन। तर त्यो बाहेक हेर्ने हो भने चाहिँ आई थिङ्क सिएसआइटी चाहिँ राम्रो छ, पढ्दाखेरि त्यति नराम्रो हुन्छ जस्तो लाग्दैन मलाई। अनि अर्को कुरा हेर्ने हो भने अनि हामी एज अ स्टुडेन्ट्स, टिचर्स, कलेज अनि त्यसपछि यो कोर्स हेर्ने भने त प्रब्लम हामीले सबै पनि आइडेन्टिफाई गर्न सक्छौँ। तर त्यही हेरेर बस्यो भने चाहिँ केही हुन्छ जस्तो लाग्दैन। अब चेन्ज गर्नको लागि हामीले अपिल त गर्ने हो, हामीले रिक्वेस्ट गर्ने हो, बिस्तारै चेन्ज आउँछ भनेर हामीले होप गर्ने हो। तर भएन भन्दैमा यतिकै बस्नु त मिलेन। सो त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने अब आफैलाई चाहिँ अब कसरी चाहिँ अपडेटेड गराउने, अब करेन्ट सिचुएसन हेरेर बाहिर के छ कस्तो छ हेरेर त्यो चाहिँ आफैले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ, आफ्नो लेभलबाट कति सकिन्छ। सो फर इक्जाम्पल अब म हेर्छु स्टुडेन्टहरूलाई, अब प्रोग्रामिङ त पढाइ हुन्छ नि कोर्समै, तर सिरियसली गर्छन् त त्यो प्रोग्रामिङ गर्दैनन् होइन। सो अब सी प्रोग्रामिङको कोर्स मात्र पास गर्नु छ भने म लेखेर 50वटा क्वेसन दिन्छु, त्यति पढ्दाखेरि पास गर्नु होला। तर त्यो प्रब्लम सल्भिङ मलाई जुन थिङ्किङ चाहिन्छ हामीलाई त्यो डेभलप होला त त्यसरी त्यो हुँदैन। सो त्यस्तो डेभलप गर्नको लागि चाहिँ आफैले मेहनत गर्नै पर्छ। यसको लागि चाहिँ केही पनि अल्टरनेटिभ छैन। सो त्यही यस्तो कुराहरू पनि आफूले हेर्नु पऱ्यो। अनि अर्को कुराहरू चाहिँ मैले फेसबुक ग्रुप्सहरूमा देखिराखेको हुन्छु, कति स्टुडेन्ट्सहरूले चाहिँ अब सिएसआइटीमा चाहिँ फिजिक्स पढाइ हुँदो रहेछ, स्ट्याटिस्टिक्स पढाइ हुँदो रहेछ, गाह्रो हुने हो कि यो चाहिँ सब्जेक्ट गाह्रो हुने हो कि भनेर। अब त्यसरी हेर्ने हो भने जुनसुकै कोर्समा पनि कुनै न कुनै एउटा 2टा सब्जेक्ट गाह्रो हुन्छ। अब हामीभन्दा अगाडिको सिनियरहरूले आरटिएस भन्ने एउटा सब्जेक्ट, रियल टाइम सिस्टम्स भन्ने सब्जेक्ट एकदमै गाह्रो छ, क्वेसन भ्याइँदैन भन्नुहुन्थ्यो। अब त्यो सोचेर अब मैले नपढेको भए त मेबी मैले रिग्रेट गर्थ्यो होला नि त होइन। सो अनि अब अर्को कुरा चाहिँ अब मलाई नै मभन्दा अगाडिको ब्याचसम्म चाहिँ स्ट्याटिस्टिक्स र फिजिक्स चाहिँ चोइसमा थियो। सो कसैले स्ट्याटिस्टिक्स पढ्न पायो, कसैले फिजिक्स पढ्न पायो। म फिजिक्स पढ्छु भन्ने सोच्थेँ। अनि किनभने मलाई स्ट्याटिस्टिक्स चाहिँ मन पर्दैन थियो, त्यो मिन मिडियन मोड। अनि त्यसपछि त्यस्तो गरेको चाहिँ अलिकति अल्छी लाग्ने क्या त्यो फर्मुला खोक्न मात्रै। अनि
सो त्यही भएर चाहिँ मलाई स्ट्याटिस्टिक्स पढ्न मन थिएन, तर पढेपछि चाहिँ मलाई चाहिँ स्ट्याटिस्टिक्स चाहिँ वान अफ द मोस्ट इन्ट्रेस्टिङ सब्जेक्टहरू लाग्छ। अब त्यो टेस्टिङहरू, हाइपोथेसिसहरू टेस्टिङको कुरा छ, प्रोबेबिलिटीहरूको कुरा छ, त्यो एकदमै रमाइलो रहेछ स्ट्याटिस्टिक्स पनि होइन। सो त्यही हो, कुनै एउटा पर्टिकुलर सब्जेक्ट एउटा दुइटा हेरेर चाहिँ सबै कोर्स नै लाई नै अब ब्लेम नगरौँ। अनि अर्को कुरा चाहिँ कुनै कोर्स गाह्रो छ, कुनै सब्जेक्ट गाह्रो छ भन्दैमा त्यो कोर्स पढ्नै नसकिने अर पासै गर्न नसकिने पनि नहोला नि त। सो त्यसरी पनि हेर्नुपर्छ। त्यस्तै हो, अब अलिअलि मिहिनेत गऱ्यो भने सिएसआइटीको एक्जाम पास गर्न केही गाह्रो छैन। जतिसुकै गाह्रो सब्जेक्ट होस्, आई थिङ्क जुनसुकै फ्याकल्टीमा नि त्यही हो। अब कुनै कुनै बेला हुन्छ बिग्रिन्छ, फेल भइन्छ होइन, तर त्यही हो, अब मिहिनेत गऱ्यो भने अब मेरो चाहिँ कुनै पनि ब्याक एक्जाम छैन। सो त्यसरी नै अब म त्यति धेरै पढ्दा पनि पढ्दिनँ, एक्जामको बेलामै छ अलिअलि। अनि एक्जाम आउन लाग्यो है भनेपछि एउटा माइन्डसेट चाहिँ बनाएर राख्छु, एक्जाम आउँदैछ, मैले यो सब्जेक्टको क्लासहरू मैले राम्रोसँग एटेन्ड गरेको छैन, अरू मलाई यो सब्जेक्ट चाहिँ त्यति राम्रोसँग आउँदैन भन्यो भने म त्यो अनुसार अब कसरी प्रिपेयर गर्ने त, के छ रिसोर्सेस इन्टरनेटमा, के छ नोट, टिचरहरूले के नोट प्रोभाइड गरिदिनु भएको छ, साथीहरूले के खोजेको छन्, त्यसरी खोज्छु। अनि त्यसपछि त्यो अनुसार एउटा माइन्डसेट चाहिँ बनाएर रेडी बनाएर राख्छु। अनि त्यसपछि एक्जाममा चाहिँ अब त्यही अनुसार प्रिपेयर गर्छु। अनि एक्जाम अगाडि अब त्यो 2 दिन पढेर त पुग्दैन, सो अगाडिदेखि नै हुन्छ नि। सो 5वटा सब्जेक्ट छ भने एटलिस्टमा 15 दिन अगाडिदेखि 3 दिन दिएर अगाडि प्रिपेयर गर्छु। अनि त्यो अनुसार चाहिँ म एक्जाममा प्रिपेयर गर्छु भनेर चाहिँ त्यो अनुसार चाहिँ सोच्नु पऱ्यो। सो त्यो गऱ्यो भने टोटल इच सब्जेक्ट पढ्नलाई 5 दिन हुन्छ, त्यो भनेको आई थिङ्क इट इज इनफ है। सो आई थिङ्क त्यसरी चाहिँ अब हामीले पढ्यो भने चाहिँ आई थिङ्क सिएसआइटी राम्रै होला, नत्र भए चाहिँ त्यस कोर्स मात्र गरेर बसिन्छ। अनि त्यसपछि हाम्रो अल्टिमेटली हामीलाई केही पनि गेन हुँदैन। त्यही हो मैले भन्नुपर्ने कुराहरू। सो अनि अर्को कुरा चाहिँ अब हाम्रो सो आज चाहिँ सुस्मित छैन, त्यो मलाई चाहिँ यही यो त्यो वाला भिडियो सिएसआइटी अवेरनेसवाला भिडियो चाहिँ अलिकति एड्रेस गर्न मन थियो कि, किनभने 2-3 जनाले मेसेज गर्नु भएको थियो, धेरैले हेर्नुभयो होला, 13,000 भ्युज घटेको छ। सो त्यही भएर अब हुन्छ नि के राइट हो के रङ हो भन्ने कुरा, ट्रुथलाई चाहिँ अगाडि ल्याउनुपर्छ अनि अपडेट गर्नुपर्छ होइन, सधैँ एउटै कुरा भइरहेको छैन। त्यही भएर चाहिँ मलाई छिटो गर्नु मन थियो, अनि सस्पेन्सलाई वेट गर्न पनि सकिनँ, अनि गरिहालेँ। त्यही हो, नेक्स्ट भिडियोज चाहिँ अब हाम्रो त्यही एफएक्युज रिलेटेड बाँकी नै छ। यो चाहिँ मलाई एकदमै छिटो एड्रेस गर्नु मन लागेको भएर मात्र यसलाई फोकस गऱ्यौँ, नत्र 2टा भिडियो हामीले स्टिल एडिट गरेर अपलोड गर्न बाँकी नै छ। त्यही हो, अब अरू केही भिडियोको बारेमा सजेसन छ भने कमेन्टमा लेखिदिनु होला। अनि अर्को चाहिँ अब कसरी के स्किल्सहरू कसरी डेभलप गर्ने भन्ने कुरा पनि आई थिङ्क यो चाहिँ एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो। अनि यसको लागि चाहिँ अलिकति रिसर्च गरेर म गर्न चाहन्छु, अनि हामी त्यसरी नै अब भिडियो बनाउँछौँ त्यो रिलेटेड चाहिँ। अनि अरू चाहिँ हाम्रो 2-3वटा अरू डिफ्रेन्ट आउट अफ आइटी हामीले के कुरा चाहिँ गर्न सक्छौँ भनेर चाहिँ एक्सप्लोर गर्दैछौँ, त्यो रिलेटेड पनि भिडियोजहरू आउने नै गर्छ। सो आजलाई यति नै, थ्याङ्क यू। यदि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, अनि त्यसपछि प्लिज अनि अवेरनेसको लागि चाहिँ आई थिङ्क यो भिडियोलाई चाहिँ अलिकति सेयर गरिदिनु भयो भने त्यो चाहिँ राम्रो होला, किनभने हाम्रो सोसाइटीमा सिएसआइटीलाई अलिकति इन्फेरियर कोर्स भनेर मानिन्छ। सो यी प्रब्लम्सहरूले गर्दा पनि होला सायद